चर्चामा रहेका तीन प्रकरणको निष्पक्ष छानबिन गरी औलामा गन्न सक्ने नेता मात्रै देशमा बाँकी रहने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दाबी। एयरपोर्टबाट क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुहोस् भन्दै आलोचकलाई रवि लामिछानेले फर्काए जवाब। भ्रष्टाचार विरोधी लडाईँले पार्टी प्रति जनतामा विश्वास बढ्यो, अर्को निर्वाचनमा पार्टी 2064 को भन्दा ठूलो बन्छ भन्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सरकारको कदमले गठबन्धनमा कुनै पनि समस्या नभएको स्पष्टीकरण। प्रचण्ड सर्वोत्कृष्ट राजनेता हो, उहाँसँग देशलाई नेतृत्व गर्ने क्षमता रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। दोरम्ब हत्याकाण्ड शान्ति विरोधी गिरोहले घटाएको निकृष्ट दमन थियो भन्दै जनार्दन शर्माको टिप्पणी। टिकापुर घटना राजनीतिक होइन भन्दै सर्वोच्चले भन्यो। रेशम चौधरीको जन्म कैद मिनाहामा गम्भीर प्रश्न उठायो सर्वोच्च अदालतले। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा बिहिबार पनि बहस हुन सकेन, गौशालाकी आमाको जन्ममिति प्रमाणीकरण गर्न आदेश। अतिथि र वक्तालाई दर्शक दीर्घामै राख्ने, सार्वजनिक कार्यक्रममा अध्यक्षको मात्र फोटो राख्ने। नेकपा एमालेका कार्यक्रममा पार्टीका जीवित नेता मध्ये ओलीको मात्रै फोटो राख्न पाइने। एमालेका कार्यक्रममा अब कुन कुन नेताको मात्र तस्विरहरू राख्न पाइन्छ यसको विषयमा पुरै जानकारी। राष्ट्रपतिमा निर्वाचित भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक सर्वदलीय बैठक बोलाउने तयारी। एमाले सरकार बाहिर बस्ने नसक्ने मानसिकता देखाएको अर्थमन्त्री डाक्टर प्रकाश रण महतको आरोप। नेतृत्व चयन नगरेको भन्दै एमाले गर्यो लेखा समितिको बैठक बहिष्कार। गणपूरक संख्या नपुग्दा संसदीय समितिको बैठक बस्न सकेन। सरकारको संलग्नता बिना विमानस्थलबाट 100 किलो सुन बाहिरिन नसक्ने। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीको जिकिर। माओवादी संसद विरोधी पार्टी हो, कंग्रेस कम्युनिस्टको पुच्छर बनेको छ भन्दै सांसद अमरेश कुमार सिंहको टिप्पणी। जिल्लामा खटिएका नेपाली कंग्रेसका प्रतिनिधिहरूको निष्कर्ष। गुटले पार्टी कमजोर भयो। गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा राखिएको प्रति गम्भीर बन्न सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको आग्रह। भदौको 14 गतेबाट एमसिसी कार्यान्वयन सुरु हुने, 5 वर्षमा नसके अनुदान फिर्ता जाने। कर्णालीमा हवाई उडान प्रतिबन्ध कुनै पनि पूर्वाग्रह राखेर नगरिएको। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्पष्टीकरण। सङ्खुवा सभा कारागारमा पार्श्विक यातना दिएर 2 कैदीको हत्या भएको अनुगमन टोलीको निष्कर्ष। खुट्टामा रडले घोपियो, प्रहरी र कैदीले पालै पालो कुटेको दावी। नेवार समुदायका बौद्ध धर्मावलम्बीले मनाउने 1 महिने गुला पर्व बिहिबारदेखि सुरु। आफ्नै लिङ्ग काटेका युवकको भरतपुरमा शल्यक्रिया गरियो। मिठो ब्याजमा सुनसरी जिल्ला प्रशासनको सफलता। सहकारी संस्थाहरूको अनुगमन नगरेको भन्दै सरकारको आलोचना। 4 महिनामा 937 जनाले लिए टेलिमेडिसिन सेवा। वंशजको नेपाली नागरिकतालाई निरन्तरता दिन गैर आवश्यक नेपाली संघ युकेको माग। पर्यटक आकर्षित गर्न कार्यक्रम नआएको भन्दै पर्यटन व्यवसायीहरू असन्तुष्ट। 16 आवधिक योजनामा उत्पादन र रोजगारी बढाउने कुरा मात्रै राख्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको भनाई। अधिकांश वाणिज्य बैङ्कहरूले बढाए ब्याज दर, कुन बैङ्कले कति पुर्यायो बैङ्कको ब्याज दर, यसको विषयमा पुरै जानकारी। शेयर बजार परिसूचक नेप्से 8.01 अङ्कले बढ्यो, कारोबार रकम भने निरन्तर घट्दै। पोखरामा 6 अर्ब लगानीमा बन्दैछ 12 सेदी, आइपिओ जारी गर्ने योजना। विश्व स्तरका सम्मेलन गर्न मिल्ने 1200 क्षमताको सभाहाल र राष्ट्र प्रमुख बस्ने 10 वटा प्रेसिडेन्सियल स्विटहरू बन्दै। स्पेनको टेनेरिफ टापुमा 800 हेक्टर जमिनमा डडेलो। टर्कीको इस्तानबुलमा पानीको अभाव, पानी बचत गर्न आग्रह। लिबियामा सशस्त्र झडपमा परि 27 जनाको ज्यान गयो, 100 भन्दा बढी घाइते। सिरियामा इन्धनको मूल्य बढेपछि कर्मचारीको तलब वृद्धि गर्न राष्ट्रपतिको आदेश। अमेरिकाको हवाई डढेलोमा मृतकको संख्या बढेसँगै सरकारको चर्को आलोचना। म्यान्चेस्टर सिटीले जित्यो युईएफए सुपर कपको उपाधि र 22औं आइटीएफ विश्व च्याम्पियनसिपमा नेपालका 4 खेलाडीले प्रतिस्पर्धा गर्ने। दर्शक महानुभाव नमस्कार, samacharpati.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहल हातचन्द्र घिमिरे सदाको जय। आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, अन्य झिक्कै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू आएको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। नेपालमा चर्चामा रहेका 3 प्रकरणहरूको निष्पक्ष छानबिन गर्ने हो भने औलामा गन्न सक्ने नेता मात्रै देशमा बाँकी रहने रवि लामिछानेले दावी गरेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो आलोचकलाई आगामी निर्वाचनबाट जनताले जवाफ दिने बताउनु भएको छ। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ मलाई ढोका खोलिदियो भनेर पनि विवाद गरिएको छ। नेपालको एयरपोर्टमा तस्करहरूलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुहोस्। अरू ढोकाको विरोध गर्न अहिले जरुरी छैन, तिनको विरोधमा हामी उत्रिएका छौँ। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन छिरेको छ। उहाँले अहिले अनुसन्धान भइरहेको ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करी प्रकरणको सत्य तथ्य छानबिन गर्ने हो भने औँलामा गन्ने नेता मात्रै बाँकी रहने बताउनुभयो। उहाँले इमान्दारीपूर्वक छानबिन गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। उहाँले आगामी निर्वाचनसम्म पार्टी सङ्गठनलाई बलियो बनाएर पहिलो पार्टी बनेर देशको फोहोर सफा गर्ने बताउनुभयो। जनताको मुद्दा बोल्न नसक्नेले राजनीतिबाट विदा हुन पनि उहाँले आग्रह गर्नुभयो। दर्शक महानुभाव, अहिले नेपालमा रहेका चर्चामा रहेका विभिन्न तीन प्रकरणहरूको निष्पक्ष छानबिन गर्ने हो भने नेपालमा औँलामा गन्न सक्ने नेता मात्रै बाँकी रहने रवि लामिछानेले गरेको यो दावी तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफै रूपान्तरणको बाटो आफूहरू अगाडि बढेको बताउनु भएको छ। 20 दोरम्बा स्मृति दिवसमा कार्यक्रममा बोल्दै उहाँले जनयुद्ध दिवस, राष्ट्रिय दिवस र शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्न पाउँदा गर्व लागेको बताउनुभयो। उहाँले भन्नुभयो, जुनसुकै पार्टी वा पक्ष भए पनि परिवर्तनको प्रक्रियामा ज्यान गुमाउनेहरूप्रति सम्मान गर्नै पर्दछ। हिजो बन्दुक बोकेर परिवर्तनका लागि लड्यौँ, हामीले लडाइँ जारी छ भन्यौँ, तर हामी कहीँ न कहीँ अल्मलियौँ। अहिले फेरि हामीले त्यस दिशाको बाटो पहिल्याएका छौँ। उहाँको भनाइरहेको छ, जनताप्रतिको जिम्मेवारी माओवादीले नै लिन पर्ने भन्दै गहिरो बोधका कारण अनुसार सुशासनको अभियान आफूले सुरु गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यही वा अन्य कारणले गठबन्धनभित्र कुनै समस्या छैन, हामी एक ढिक्का छौँ। पार्टीले सुरु गरेको समाजवादको लडाइँ र सरकारले सुरु गरेको सुशासनको लडाइँ एक आपसमा सम्बन्धित छन्। उहाँको भनाइ छ, अब पार्टी सबै नेताहरू जनताको घरमा पुग्ने बताउनु भएको छ। जनताको हितमा काम गर्नु बाहेक अर्को कुनै विकल्प नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अर्को निर्वाचनसम्म जाँदा माओवादी 2064 भन्दा बलियो शक्ति भएर आउनेछ। देशभित्रका केही ठुला योजनाहरू कार्यान्वयन गर्नेमा मेरो ध्यान केन्द्रित छ, उहाँ भनाइरहेको छ। दर्शक मानव, भ्रष्टाचार विरोधी लडाइँले पार्टीभित्र जनताको विश्वास बढेको छ। अर्को निर्वाचनमा पार्टी 2064 भन्दा ठुलो पार्टी बन्छ भन्दै प्रचण्डले जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले दोरम्बा हत्याकाण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहले घटाएको निकृष्ट दमन भएको बताउनु भएको छ। 20 दोरम्बा स्मृति दिवसमा रामेछापमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, दोरम्बा हत्याकाण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहले घटाएको निकृष्ट दमन थियो, जुन प्रकारान्तरमा असफल भयो। विगतका सामन्तवाद विरोधी आन्दोलनहरूबाट शिक्षा लिएर त्योभन्दा पृथक तरिकाले प्रचण्डले सोचेर नै जनयुद्ध सफल भयो। उहाँमा देशलाई नेतृत्व र रूपान्तरण गर्न सक्ने क्षमता छ। प्रचण्ड सर्वोत्कृष्ट राजनेता हो, उहाँको भनाइ छ। उहाँले माओवादी पार्टी सदैव आम जनताको साथमा भएको बताउनुभयो। त्यस्तै बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम झमर कटेलले धोरम्बालाई राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउन लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भने जस्तो प्रचण्ड सर्वोत्कृष्ट राजनेता हो, उहाँसँग देशलाई नेतृत्व गर्ने क्षमता छ भन्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। टिकापुर घटनाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले उक्त घटना क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भएको पनि व्याख्या गरेको छ। 2072 साल भदौको 7 गते कैलालीको टिकापुरमा एक नाबालिक सहित 8 प्रहरीको ज्यान जाने गरी भएको हत्याकाण्डबारे गएको जेठको 2 न्यायाधीश आनन्दमोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले फैसला गरेको थियो। उक्त फैसलाको पूर्णपाठ बुधबार सार्वजनिक भएको थियो। रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 प्रहरी कर्मचारीलाई लाठी, ढुङ्गा, बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर, पेट्रोल, मट्टीतेल खन्याई जलाउने र शवहरू छेद विच्छेद गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्का रहित तवरले पुष्टि हुन आयो, सर्वोच्च अदालतले व्याख्यामा भनेको छ। उक्त घटनाका मुख्य योजनाकार भनिएका रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले दोषी ठहर गरेको थियो। चौधरीलाई सरकारले सर्वोच्चको फैसला लगत्तै गणतन्त्र दिवसको अवसर पारेर जेठको 15 राष्ट्रपति रामचन्द्र पौडेलबाट सजाय माफी पाएका थिए। पूर्ण पाठले निर्दोष र निहत्था नागरिकको अकारण सामूहिक हत्या गर्नु राजनीतिक घटना नहुने स्पष्ट पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीलाई दिएको माफी मिनाहाला अदालतले गम्भीर प्रश्न उठाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा बिहिबारको सुनवाई स्थगित भएको छ। जिल्ला अदालतका न्यायाधीश राजु कुमार खतिवडाले गौशाला 26 की आमाको जन्ममिति प्रमाणीकरण गर्न आदेश दिनुभएको छ। आमाको जन्ममिति दुईवटा आएर विवाद देखिएको भन्दै न्यायाधीश राजकुमार खतिवडाको इजलासले जन्ममिति प्रमाणीकरणपछि मात्रै फैसला बहस हुने आदेश सुनाएको जनाइएको छ। अदालतले जन्ममिति प्रमाणीकरण प्राप्त भएको एक साताभित्र पेशी तोक्ने जानकारी गराएको सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले जानकारी दिनुभएको छ। पार्टीको कार्यक्रममा आसन ग्रहण नगराउने निर्णय गरेको नेकपा एमाले अतिथि र वक्तालाई दर्शक दीर्घामै राख्ने र सार्वजनिक कार्यक्रममा अध्यक्ष बाहेक अरूको फोटो प्रयोग नगर्ने भएको छ। सोमबार बसेको सचिवालयको बैठकले यस्तो निर्णय गरेको। अध्यक्ष केपी शर्मा ओलीले पार्टीले निर्णय गरिसकेको भए पनि सर्कुलर आउन बाँकी रहेको जानकारी बुधबार साँझ दिनुभएको थियो। सो विषयलाई थप प्रश्न पार्दै उपमहासचिव विष्णु रिमालले सार्वजनिक कार्यक्रममा फोटोको प्रयोग, आसन ग्रहण र मञ्च व्यवस्थापन सम्बन्धी पार्टीका निर्णयहरूका बारेमा नेता कार्यकर्ताहरूलाई परिपत्र गरिएको बताउनुभयो। उहाँका अनुसार मञ्चको प्रयोग वक्ताले मात्र गर्ने, अतिथि र वक्ताहरूलाई दर्शक दीर्घामा नै आसनको व्यवस्था मिलाउने, सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष बाहेक अन्यको फोटो प्रयोग नगर्ने निर्णय भएको छ। त्यस्तै कार्यक्रममा ब्याज माला र खाताको अनावश्यक प्रयोग नगर्ने र कार्यक्रमलाई भड्किलो नबनाउने निर्णय भएको उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमाले अबदेखि पार्टी कमिटी र जनवर्गीय संगठनहरूका कार्यक्रममा 3 प्राधिकार बाहेक अध्यक्ष केपी शर्मा ओलीको मात्र फोटो राख्न निर्देशन दिएको छ। विभिन्न जनसङ्गठन र जिल्लाका कार्यक्रममा जो नेता गयो उसैको फोटो राखेर ब्यानर रोड बनाउन थालिएपछि त्यसलाई नियमन गर्न 3 प्राधिकार पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी पछि अध्यक्ष ओलीको बाहेक अरूको फोटो नराख्न भनेको छ। एमाले उपमहासचिव विष्णु रिमालले जसले पनि फोटो राखेर कार्यक्रमहरू गर्ने कुराले समस्या ल्याउन सक्ने भए पछि यस्तो निर्देशन गरिएको उहाँले बताउनुभयो। उहाँले अध्यक्षको मात्र फोटो प्रयोग गर्ने भनिएकोमा गलत अर्थ लगाइएको भन्दै 3 स्वर्गीय नेताको फोटो भने नछुटाइने बताउनु भएको छ। पहिले जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री र सुशासनको मानकको हिसाबले कमरेड मनमोहन अधिकारी, मार्क्सवादको सृजनात्मक प्रयोगको सिद्धान्तका हिसाबले कमरेड मदन भण्डारी र नौलो जनवादको सुरुवात गर्ने नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिवका हिसाबले कमरेड पुष्पलाल त हाम्रो पार्टीका प्राधिकार नै भइहाल्नुभयो। त्यसबाहेक जीवित नेतामा अध्यक्ष बाहेक अरूको फोटो ब्यानरहरूमा नराख्ने भनिएको उहाँको भनाइ छ। एमाले कार्ल मार्क्स र लेलिनको फोटो भने 7 महाधिवेशनदेखि नै औपचारिक कार्यक्रमहरूमा राख्न छोडेको थियो। माओ सेतुङ र स्टालिनको भने पञ्चायतकालमा एमाले फोटो राख्न छोडेको हो। एमाले औपचारिक कार्यक्रमहरूमा खादा माला लगायत भड्किलो कार्यक्रम नगर्ने र मञ्चमा अतिथिहरू आसन ग्रहणलाई छरितो बनाउने गरी निर्देशन दिएको छ। यसैबीच अब एमालेका कार्यक्रममा पार्टीका जीवित नेतामध्ये नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोटो मात्रै राख्न पाइने भएको छ। खास गरी नेकपा एमाले अतिथि र वक्तालाई अब दर्शक दीर्घामै राख्ने, सार्वजनिक कार्यक्रममा अध्यक्षको मात्रै फोटो राख्ने भनेर जुन खालको निर्देशन दिएको छ, योभन्दा अगाडि अतिथि र वक्तालाई दर्शक दीर्घामै राख्ने प्रचलन चाहिँ नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि नै सुरुवात गरिसकेको थियो। अहिले नेकपा एमाले पनि यही निर्णय गरेको छ र कार्यक्रममा पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी र केपी शर्मा ओलीको मात्रै फोटो राख्न निर्देशन पनि दिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलोपटक सर्वदलीय बैठक बोलाउने तयारी गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेलले सबै राजनीतिक दलका नेताहरूलाई भेट्न र छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाउन लागेको राष्ट्रपतिका प्रमुख राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाले जानकारी दिनुभयो। राष्ट्रपति भएपछि बिरामी परेकाले उहाँले सबै दलका नेताहरूसँग एकपटक पनि भेट्न पाउनु भएको छैन। थापाले भन्नुभएको छ, अहिले स्वास्थ्य अवस्था पनि ठिक भएको र संसद पनि चलिरहेकाले एकपटक भेट्नुपर्छ भनेर तयारी भइरहेको छ। उहाँले भन्नुभएको छ, बैठक छिट्टो बोलाउने भए पनि मिति भने तय भइ नसकेको थापाले बताउनुभयो। सरसल्लाह गरेर मिति तय हुन्छ, समय त अरू नेताहरूको पनि मिल्नु पर्यो नि, उहाँको भनाइ रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरेर सरकार बाहिर बस्नै नसक्ने मानसिकता राखेको टिप्पणी गर्नुभएको छ। जनकपुर धाममा नेपाल प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कङ्ग्रेसका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री डाक्टर महतले यस्तो टिप्पणी गर्नुभयो। उहाँले समय समयमा अनावश्यक बहानामा संसद अवरुद्ध गर्दै सरकार बाहिर बस्न नसक्ने मानसिकता एमाले देखाउनु राम्रो नभएको बताउनुभयो। उहाँले संसद भनेको समसामयिक विषयमा गहन रूपमा छलफल गर्ने, ऐन कानुनहरू बनाउने थलो भए पनि त्यस्तो एमाले नदिएको बताउनुभयो। उहाँले सरकारले संहिताको मर्म अनुसार ऐन कानुनहरू बनाउने संसदमा विधेयक प्रस्ताव गर्ने तयारीमा रहे पनि एमाले संसद अवरुद्ध गर्दा नसकिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले संहिता, संघीय कानुन, संसद र कार्यपालिका चुस्त बनाएर प्राप्त उपलब्धि बचाउने कर्तव्य प्रतिपक्षको पनि रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारप्रति असहमति रहेका विषयमा संसदभित्रै छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। उहाँले सहज रूपमा सरकार बन्ने बनाउने कुरा संसदको सर्वाधिकार भएको भन्दै सांसदहरूले जसलाई बहुमत दिएर सरकार बनाउँछ त्यसलाई सहज रूपमा स्वीकार गर्न एमाले पनि सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकारमा नहुने बित्तिकै संसदलाई असहज बनाउने मानसिकता राख्न नहुने बताउनु भएको छ। उहाँले नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्दा कहिले पनि संसद अवरोध गर्ने काम नगरेको पनि उहाँको भनाइ रहेको छ।
नेकपा एमालेले लेखा समितिको बैठक बहिष्कार गरेको छ। संसदीय समितिको नेतृत्व चयन नभएपछि असन्तुष्टि जनाउँदै समितिको बैठक बहिष्कार गरेको हो। बैठकमा आफूहरू जाँदै नगएको एमालेका सांसद योगेश भट्टराईले बताउनुभयो। यस अघिकै बैठकमा एमालेको तर्फबाट सांसद भट्टराईले नेतृत्व चयन नभएसम्म आफूहरू नआउने बताउनु भएको थियो। यस्तै लेखा समितिका सदस्य गोकुल बास्कोटाले सत्ता पक्षमा भागभण्डा नमिलेर 8 महिनासम्म नेतृत्व चयन नगरेको बताउनुभयो। एमाले भाग नमागेको भन्दै उहाँले सत्ता पक्षमा मिलाएर लिएर भए पनि नेतृत्वको टुङ्ग्याउन सुझाव दिनुभएको छ। त्यस्तो त नेपाली कङ्ग्रेसलाई 4 प्रमुख प्रतिपक्ष एमालेलाई 3, नेकपा माओवादी केन्द्रलाई 2, नेकपा एकीकृत समाजवादीलाई 1, जनता समाजवादी पार्टीलाई 1 र जनमत पार्टीलाई 1 समिति दिने गरी सहमति बनिसकेको जनाइएको छ। वैशाख दोस्रो साता समिति गठन भए पनि दलहरूबीच कुरा नमिल्दा अहिलेसम्म नेतृत्व पाउन सकेको छैन। बास्कोटाले भन्नुभयो, संसदीय समिति सभापति चयनमा सत्ताको भागभण्डा नपुगेर हलो अड्काउँछन् अनि लोकतन्त्रको भाषण घोक्रो फुल्ने गरी गर्छन्। विपक्षलाई कुनै समितिको नेतृत्व दिन मन नलागे नदिए हुन्छ, तर समितिहरूलाई संसदको 2 सेसन सकिन लाग्दा पनि पङ्गु बनाउनु सत्ता पक्षको सर्वसत्तावादी सोचको चरम नमुना हो उहाँको नाइ छ। यसैबीच नेकपा एमाले बहिष्कार गरेपछि कोरम नपुगेर बोलाइएको बैठक स्थगित भएको बुझिएको छ। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक सङ्ख्या नपुग्दा बस्दै नबस्दै स्थगित भएको छ। सिंहदरबारमा बोलाइएको संसदीय समितिको बैठक गणपूरक सङ्ख्या नपुगेपछि स्थगित गरिएको हो। सार्वजनिक लेखा समितिको बैठकमा बेरुजु सम्परीक्षण सम्बन्धमा छलफल हुने विषय बिहिबारका लागि तालिकामा थियो। संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बैठक बहिष्कार गरेसँगै समितिमा गणपूरक सङ्ख्या नपुगेको बताइएको छ। बैठक बस्न नसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली कङ्ग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको समयमा समितिहरू जागरूक हुँदा संसदलाई चलाउन निकास ननिस्कने भएकाले पनि बैठक बोलाइएको बताउनुभयो। उहाँले राष्ट्रिय समस्याको रूपमा रहेको भेरुजु, आर्थिक हिनामिना र अनियमितताबारे छलफल गर्न लागे पनि कोरम नपुग्दा बैठक बस्न नसकेको बताउनु भएको छ। यसैबीच नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले मिलेमतो बिना विमानस्थलबाट 100 क्विन्टल सुन बाहिरिन नसक्ने बताउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनुभयो। उहाँले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको 100 किलो सुन सरकारमा रहेका शक्ति सम्पन्न व्यक्तिहरूको मिलेमतो बिना बाहिरिन नसक्ने बताउनु भएको हो। उहाँले 2 वटा मोबाइल र 2 तोला सुन समेत नछोड्ने विमानस्थलबाट 100 क्विन्टल सुन बाहिरिनुले सत्ता केन्द्रको संलग्नता रहेको हुन सक्ने स्पष्ट पार्नु भएको छ। उहाँले सुन तस्करीको अनुसन्धानका लागि निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन गर्नुपर्ने माग गर्नुभयो। नेता केसीले संसद बन्धक राख्ने कुरा प्रमुख प्रतिपक्षको स्वभावका रूपमा परिणत हुँदै गएको पनि बताउनु भएको छ। प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहले सरकार जनताप्रति उत्तरदायी नबन्नका लागि समिति नेतृत्व चयन नगरेको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारले समिति सभापति चयन गर्न नै नचाहेको आरोप लगाउनुभयो। उहाँले 8 महिना भइसक्दा समेत समितिले नेतृत्व पाउन नसक्नुले सरकार जनताप्रति उत्तरदायी नभएको पुष्टि हुने बताउनुभयो। उहाँले सत्तापक्ष र विपक्षको लडाइँका कारण लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने शङ्का उब्जिएको उल्लेख गर्नुभयो। सांसद सिंहले अहिले सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल मिलेर संसदलाई बन्धक बनाएको आरोप लगाउनुभयो। अहिले सरकारमा पनि कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षमा पनि कम्युनिस्ट पार्टी भएको भन्दै कम्युनिस्टहरूले संसदीय व्यवस्थामा विश्वास नगर्ने बताउनुभयो। उहाँले कङ्ग्रेस अहिले कम्युनिस्टहरूको पुच्छर भएको टिप्पणी गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्र सुरुदेखि नै संसद विरोधी पार्टी भएको र स्वार्थका लागि सत्ताको प्रयोग गरिरहेको पुष्टि भइरहेको उहाँले बताउनुभयो। सांसद सिंहले कम्युनिस्टहरूलाई संसदीय व्यवस्थामा विश्वास नै नरहेको समेत जिकिर गर्नुभयो। कङ्ग्रेसको पार्टी संगठन सुदृढीकरणका लागि खटिएका नेताहरूले केन्द्रदेखि तल्लो तहसम्म गुटको सञ्चारले आन्तरिक जीवन कमजोर हुन पुगेको विश्लेषण गरेका छन्। कङ्ग्रेसबाट निर्वाचितहरू रहेको तहगत सरकार र पार्टी बीच समन्वयको चरम अभाव रहेको केन्द्रीय प्रतिनिधिहरू स्थलगत जानकारी प्राप्त गरेका छन्। साउन 10 सकिएको केन्द्रीय समितिको निर्णय अनुसार पार्टीले 77 जिल्लामा केन्द्रीय नेताहरूलाई संगठन सुदृढीकरणका लागि खटाएको थियो। केन्द्रीय प्रतिनिधिले 20-30 साउनसम्म जिल्लामा रहेर पार्टीको आन्तरिक सुदृढीकरणमा लागेका थिए। अपूर्ण रहेको कार्य समितिलाई पूर्णता दिने, नियमित बैठक बस्न लगाउने, रिपोर्टिङ लिने, सम्मेलन नभएको स्थानमा मिति तोक्न लगाउने केन्द्रीय प्रतिनिधिको जिम्मेवारी थियो। साथै सम्मेलन स्थानको रिपोर्ट दिन लगाउने, आन्तरिक विवाद समाधान गर्ने, नयाँ क्रियाशील सदस्यता वितरण नवीकरण लगायतका लागि केन्द्रीय नेताहरू खटिएका थिए। 10 दिने संगठन सुदृढीकरणको अभियानमा खटिएका नेताहरूले कङ्ग्रेस कमजोर हुनुमा आन्तरिक समस्या नै रहेको प्रमुख कारणहरू रहेको बताएका छन्। कङ्ग्रेसका कार्यकर्ता बेहिसाब छन्, पार्टीभित्र 5-7 गुट त्यहाँ देखिए। धनुषामा खटिएका केन्द्रीय
केन्द्रीय सदस्य नयन सिंह महरले भन्नुभयो, एकले अर्कोसँग हराउनका लागि जति बेला पनि लाग्ने सम्भावना छ। गुटभित्र पनि उपगुट बनेका छन्। कङ्ग्रेसमा निरन्तर रहने तर हराउनका लागि भूमिका खेल्न लागिरहने प्रवृत्ति रहेको उहाँले सुनाउनु भयो। मध्य प्रदेशमा कङ्ग्रेसको साङ्गठनिक अवस्था भद्रगोल अवस्थामा रहेको बताइएको छ। केन्द्रले पठाएको परिपत्र अनुसार कार्य नगर्नेमा मधेस पहिलो नम्बरमा छ। ओडादेखि जिल्लासम्मको सम्मेलन अन्यत्रको तुलनामा मधेसमा सुस्त गतिमा रहेको बताइएको छ। गत वैशाख 10 भएको तनहु एकको उपनिर्वाचनमा कङ्ग्रेसले एक सिट गुमायो। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र जोगाउन नसकेपछि नेता कार्यकर्तामा निराश बढेको थियो। त्यही स्थानमा पार्टीले केन्द्रीय सदस्य नानु वास्तोलालाई खटायो। सङ्गठन सुदृढीकरणका लागि 10 दिन तनहुमा खटिनुभएकी वास्तोलाले पार्टी कमजोर नभएको निष्कर्षमा पुग्नुभयो। काठमाडौँ बसेर तनहुको विश्लेषण गलत गरिएको उहाँले सुनाउनुभयो। सङ्गठनको अवस्था बलियो देखियो उहाँको भनाइ छ। एकपटकलाई हेराउन भनेर मत नयाँ पार्टीलाई दिएका रहेछन्। केन्द्रीय सदस्य वास्तोलाले भन्नुभयो, मान्छे भकिएर नयाँ पार्टीलाई भोट दिएका रहेछन्। अहिले महसुस गरेका छन् गोविन्द भट्टराईलाई नै भोट दिएको भई यो वर्षातले पुर्याएको दुःखमा देख्न पाइन्थ्यो नि भन्ने उहाँहरूलाई लागेको छ। उहाँको भनाइ छ, भदौभित्र जिल्ला अन्तर्गत रहेका जिल्ला तहका सबै संरचनाको सम्मेलन सक्ने कङ्ग्रेसको तयारी छ। त्यसअनुसार जिल्ला सभापतिहरूले प्रतिबद्धता पनि जनाएको बताइएको छ। दर्शक महानुभाव, जिल्लामा खटिएका कङ्ग्रेसका प्रतिनिधिहरूको निष्कर्ष छ गुटले पार्टी कमजोर भयो भन्ने। तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिचानवादीहरूले धरानमा गोरु काटेर खाएको प्रति आपत्ति जनाएको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै धरानमा सार्वजनिक रूपमा गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुःखद भएको बताउनुभयो। विज्ञप्तिमा भनिएको छ, बहुसंख्यक हिन्दू धर्मावलम्बीको आस्था र विश्वासमाथि आघात पुग्ने गरी धरानमा सार्वजनिक रूपमै गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुःखद र आपत्तिजनक छ। सामाजिक सद्भाव खलबल्याउने गरी भएका यस्ता गतिविधिप्रति राप्रपाको गम्भीर ध्यानाकर्षण भएको छ भनिए। यसैबीच आपसी एकता, सद्भाव र धार्मिक सहिष्णुता नेपालको पहिचान भएको उल्लेख गर्दै सदियौँदेखि कायम रहेको नेपालको सामाजिक धार्मिक सद्भाव र एकतामा आँच आउन दिनु नहुने भन्नेमा राप्रपाको प्रष्ट धारणा रहेको बताइएको छ। उक्त घटनाका सम्बन्धमा गम्भीर बन्न र आवश्यक तदारुकता देखाउन सरकारको गम्भीर ध्यानाकर्षण पनि राप्रपाले गराएको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसिसीको कार्यान्वयन आगामी भदौको 14 गतिदेखि हुने भएको छ। 5 वर्षमा सम्पन्न हुनैपर्ने बाध्यकारी एमसिसीका परियोजना कार्यान्वयनको अवधि 30 अगस्त 2023 अर्थात् आगामी 14 भदौबाट सुरु हुने इन्ट्री इन्टु फोर्स समझदारी भएको उच्च सरकारी स्रोतले जनाएको छ। यो परियोजना कार्यान्वयन गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालको सञ्चालक समितिको बैठकमा अगस्त 30 इन्ट्री इन्टु फोर्स बनाउने समझदारी बनेको छ। स्रोतले भनेको छ, यसको माइनिटरिङ भइसकेको छैन। बोर्डमा पर्यवेक्षकका रूपमा एमसिसीका प्रतिनिधि पनि हुने भएकाले यसमा उनीहरूको समर्थन छ। यही मितिबाट 5 वर्षको अवधि गणना सुरु हुने गरी निर्णय हुने सम्भावना छ। एमसिसीको मुख्यालयबाट यो परियोजना अब अगाडि बढाउँदा हुन्छ भन्ने सकारात्मक सन्देश प्राप्त भएकाले लागू हुने मिति घोषणा गर्नेतर्फ सरकार लागेको जनाइएको छ। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसिसीसँग भएको सम्झौताको धारा 7 सम्झौता कुन बेला लागू हुने भन्ने व्यवस्था छ। सम्झौताको दफा 7.3 आवश्यक पूर्व शर्तहरू पुरा भएको कुरामा एमसिसी सन्तुष्ट रहेको भन्दै सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था रहेको छ। त्यस्तै सम्झौताको 7.4 सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म बहाल रहने उल्लेख छ। 2023 अगस्त 30 सम्झौता लागू भएको खण्डमा 2028 अगस्त 29 आयोजनाहरू निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। त्यसो नभएको खण्डमा खर्च हुन बाँकी रकम एमसिसीले फिर्ता लैजानेछ। त्यसो हुँदा आयोजना समयमै सम्पन्न गर्न दबाव सृजना हुनेछ। एमसिसीको पूर्व तयारीमा आयोजना कार्यान्वयन हुने स्थानमा साइट क्लियर भइसक्नुपर्ने तथा ठेक्का सम्झौता भइसक्नुपर्ने उल्लेख छ। आयोजनाहरूको ठेक्काको प्रक्रिया सुरु भइसकेको छ तर हालसम्म पनि जग्गा अधिग्रहण भने हुन सकेको छैन। ठेकेदार छनौट भएर काम सुरु गर्ने बेलासम्म आवश्यक जमिन अधिग्रहण पनि भइसक्ने भन्ने आधारमा इन्ट्री इन्टु फोर्समा जान खोजिएको स्रोतले भनेको छ। सम्झौताको धारा 7 आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकारले समयमै सुरुवात गर्ने उल्लेख भएकाले यी दुई काम बाँकी रहेकै आधारमा इन्ट्री इन्टु फोर्समा जान नरोकिने ती उच्च अधिकारीले बताएका छन्। सम्झौताको धारा 7 अरू पनि पूर्व शर्तहरू राखिएका छन्। सम्झौता लागू हुनु पूर्व दुई पक्षबीच कार्यक्रम कार्यान्वयन सम्झौता पत्रमा हस्ताक्षर गरिएको हुनुपर्ने व्यवस्था सम्झौताको दफा 7.2 छ। त्यस्तै नेपाल सरकारको स्वीकार्य सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गरेको जानकारी सहितको पत्र एमसिसीलाई लेख्नुपर्ने पनि सो दफामा उल्लेख छ। यस्तै एमसिसीलाई चित्त बुझ्ने ढाँचा तथा रूपमा नेपालको कानुन तथा न्याय मन्त्री वा एमसिसीलाई स्वीकार्य सरकारको अन्य कानुनी प्रतिनिधिले सही छाप गरेको कानुनी राय पनि उपलब्ध गराउनुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। यो व्यवस्था अनुरूप कानुन मन्त्रालयले एमसिसी सम्झौता संसदबाट पारित हुनुपर्ने राय दिएपछि सम्झौता पारित गर्ने कि नगर्ने भनेर लामो समय विवाद भएको छ। अन्तत 2078 फागुन 15 संसदले सम्झौता अनुमोदन गरेपछि यो कार्यान्वयनको बाटो खुलेको हो। अब परियोजना कार्यान्वयनमा लैजाने प्रयोजनका लागि पत्राचार गर्न दस्तावेजहरू सङ्कलन भइरहेको एमसिसी बोर्डका एक सदस्यले जानकारी दिएका छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणले कर्णालीमा मनसुन अवधिका लागि प्रतिबन्ध लगाइएको हवाई उडान पूर्वाग्रह राखेर नगरेको बताएको छ। प्राधिकरणले दुर्गम वा पहाडी क्षेत्रका विमानस्थलमा मौसम बिग्रिएर हेलिकप्टर वा जहाजहरू पहाडमा ठोकिएर धेरै दुर्घटना भएका कारण हवाई सुरक्षा नीति अनुसार मनसुन अवधि भरका लागि प्रतिबन्ध लगाएको स्पष्ट पारेको छ। प्राधिकरणले कर्णालीका विमानस्थलहरूमा पूर्ण रूपमा हवाई उडान प्रतिबन्ध लगाएको नभएर बढी हावा चल्ने समय 12 बजेपछि उडान गर्न नदिएको जानकारी दिएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुल्ली दुर्गम वा पहाडी क्षेत्रका विमानस्थलमा मौसम बिग्रिएर हेलिकप्टर वा जहाजहरू पहाडमा ठोकिएर धेरै दुर्घटना हुने गरेकाले दुर्घटना न्यूनीकरणका लागि यस्तो निर्णय गरेको बताउनुभयो। उहाँले विमानस्थलहरूलाई आइएफआर नबनाउँदासम्म मनसुन अवधिमा तोकेको अवधिमा मात्रै उडान गर्ने साउन 19 गते प्राधिकरणले निर्णय गरेको थियो। उहाँले जल तथा मौसम विज्ञान विभागको अध्ययन र विमानस्थल निर्देशिका 2079 अनुसार बिहानको समय उडान भर्ने र अन्य समयमा उडान गर्न साँझ हुँदा पाइलटहरूलाई काठमाडौँ नेपालगञ्ज फर्कन हतार हुने र हतारमा उडानको सुरक्षा कमी हुने गरेको बताउनुभयो। उहाँले मनाङ एयरको विमान दुर्घटना भएपछि प्राधिकरणले सधैँभरका लागि नभई मनसुन अवधिका लागि मात्र बन्द गरिएको बताउनुभयो। उहाँले भिएफआर उडान हुने पहाडी क्षेत्रका विमानस्थलहरू तत्काल आइएफआरमा गर्ने सम्भावना नभएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै कर्णालीमा उडानका लागि बिहान कहिलेकाहीँ मौसम बिग्रिएर उडान नहुने र धेरै पानी पर्ने भएकाले प्राधिकरणले तोकेको समयमा उडान नहुँदा समस्या भइरहेको बताउनुभयो। उहाँले प्राधिकरणले पुरानो नियमलाई सुरक्षाका लागि जति बेला मन लाग्यो त्यति बेला उडान गर्न पाउने भएकाले निर्णय गरेको बताउनुभयो। उहाँले दुर्घटनाको देश बनेर विश्वले चिन्ने अवस्था आएको भन्दै हवाई उडानबाट मान्छेहरू मर्न नपरोस् भनेर जनताको सुरक्षाका लागि भनेर उडान बन्द गरिएको पनि दावी गर्नुभयो। उहाँले नेपालको पर्यटन क्षेत्रमा ठुलो योगदान हवाई क्षेत्रको रहेको र त्यो पनि हिमाली उडानको भएको बताउनुभयो। उहाँले माउन्टेन उडानलाई नेपालले विश्वमा बदनाम हुनबाट जोगाउनका लागि हवाई दुर्घटना न्यूनीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले हवाई दुर्घटना न्यूनीकरणका लागि भिएफआर र आइएफआरका नियमहरू कडाइका साथ लागू गर्न आवश्यक रहेको बताउनु भएको छ। शङ्खुवा सभा जिल्ला कारागार खान्दवारीमा पार्श्विक यातना दिएका कारण 2 कैदीको मृत्यु भएको निष्कर्ष मानवाधिकार कर्मीहरूले निकालेका छन्। शङ्खुवा सभा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षका आकाश बलामी साउन 24 कारागारभित्रै मारिएका थिए। स्थलगत अध्ययनमा पुगेका अधिकार कर्मीहरूले कारागारभित्रै कुटपिट गरेर हत्या गरेपछि बिहान मात्रै उनीहरूलाई अस्पताल लगेको निष्कर्ष पनि निकालेका छन्। मृतक 2 जनाले कारागारबाट भाग्ने प्रयास गरेका थिए। कारागारको शौचालयको झ्याल फोडेर बाहिर निस्किएका उनीहरू बाहिरको ठुलो पर्खाल नागेर भाग्न सक्ने अवस्थामा थिएन। त्यसै क्रममा प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई कारागारका सुरक्षाकर्मी र कैदीले कुटेको अनुगमन टोलीको निष्कर्ष छ। बाहिर निर्मम र पार्श्विक यातना दिएपछि अन्तिममा भित्री प्रशासनलाई बुझाइएको देखिन्छ। स्थलगत अनुगमनका लागि घटनास्थल पुगेर फर्किएका इन्से कोशी प्रदेश संयोजक सोमराज थापाले भन्नुभयो, भित्रको प्रशासनले पनि कुटपिट गरेको देखिन्छ। मृतकमाथि रड र लाठी पनि प्रहार भएको थियो। अनुगमनका लागि पुगेको टोलीका एक सदस्यका अनुसार यातना दिने क्रममा उनीहरूले खुट्टामा रड घोपेका थिए। रड घोपिएको डाम सबमा प्रष्ट देखिन्छ। सुरुमा प्रहरीले यातना दिएपछि अन्तिम अवस्थामा कारागारको आन्तरिक प्रशासनलाई बुझाएको थियो। आन्तरिक प्रशासनले पनि कुटपिट गरेको अनुगमन टोलीको निष्कर्ष रहेको छ। राष्ट्रिय मानवाधिकार आयोग प्रदेश कार्यालय विराटनगरका प्रमुख पवन कुमार भट्टले राज्यको नियन्त्रणमा रहेका मानिसको अमानवीय तरिकाले कुटपिटपछि मृत्यु भएको देखिएको बताउनुभयो। राज्यका निकायको गम्भीर लापरवाही देखिएको बताउँदै उहाँले आयोगले अनुगमन प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने बताउनुभयो। मानवाधिकार आयोगको टोली पुगेर घटनास्थलका बारेमा बुझ्यौँ, सबैसँग हामीले बुझेका छौँ। कारागारभित्र राखिएका मानिस मारिनु गम्भीर कुरा हो। उहाँले भन्नुभयो, राज्यले राखेको अवस्थामा जसरी मारिए पनि त्यहाँ राज्यको कमजोरी छ, राज्य चुकेको छ। अमानवीय शैलीमा कुटेर कैदीलाई मारिएको आयोगको निष्कर्ष रहेको स्रोतले बताएको छ। यति क्रूर र पार्श्विक यातना दिएको देखिन्छ कि सोच्दा नै आङसिरिङ हुन्छ। स्रोतले भनेको छ, सुरुमा प्रहरीले कुटपिट गरे, अब बाँच्दैन है भनेपछि कैदीबन्दीलाई बुझाएका रहेछन्। राति 3 घन्टा कुटेको देखिन्छ। बाहिर क्रूर यातनापछि अन्तिम अवस्थामा घटनालाई डाइभर्ट गर्न भित्र बुझाएको अनुगमनका क्रममा देखिएको इन्सिक प्रदेश संयोजक थापाले बताउनु, बाहिर मरणासन्न हुने गरी कुटपिट गरेको र घटना डाइभर्ट गर्नका लागि भित्री प्रशासनलाई बुझाएको देखिन्छ। थापाले भन्नुभयो, सुरुको मुख्य जिम्मेवार प्रहरीबाट यातना भएको देखिन्छ। राज्यको नियन्त्रणमा भएका मानिस मारिएको बताउँदै उहाँले घटनामा संलग्नलाई कारवाही र पीडितलाई न्याय राज्यले दिनुपर्ने बताउनुभयो। घटनाको अनुसन्धान जिल्ला प्रहरी कार्यालय शङ्खुवा सभाले गरिरहेको छ। प्रहरीले प्रहरी सहायक निरीक्षक अशय लक्ष्मी चौधरीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्ची जारी भएपछि निमित्त जेलर राजेन्द्र घिमिरी फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय शङ्खुवा सभाका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोधारका अनुसार 2 जना विरुद्ध किटानी जारी परे पनि प्रहरीले 8 जनामाथि अनुसन्धान गरिरहेको छ। 8 जनाको अनुसन्धान पछि थप विषय खोल्ने उहाँले बताउनुभयो। अहिलेसम्म 8 जनालाई अनुसन्धानको दायरामा ल्याएका छौँ, भोलिसम्म थप विषय आउँछ। उहाँले भन्नुभयो, किटानी भने 2 जनालाई रहेको छ। सबको पोस्टमार्टम रिपोर्ट आएपछि अनुसन्धानका लागि थप विषय अगाडि आउने बताउँदै उहाँले प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेवार समुदायका बौद्ध धर्मावलम्बीले मनाउने 1 महिने घुँला पर्व बिहिबारदेखि सुरु भएको छ। नेपाल सम्बन्धको घुलाथ्व पारूदेखि यलाथ्व
पारूसम्म एक महिना मनाइने गौँला पर्वका अवसरमा विभिन्न परम्परागत बाजागाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गरिन्छ। सुरु भएको गौँला पर्वको अवसरमा स्वयम्भूमा मेला लागेको छ। गौँला पर्वको अवसरमा विशेष गरी नौ बाजा बजाउने चलन रहेको छ। गौँला पर्व विशेष गरी बौद्ध मार्गीको पर्व भए पनि गौँला पर्वमा अन्य धर्मावलम्बी समेत सहभागी हुने गरेका छन्। गौँला पर्वमा बौद्ध मार्गी विशेष गरी स्वयम्भू महाचैत्यको दैनिक परिक्रमा गर्नुका साथै बौद्ध पाठनको पुलचोक लगायतका उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्छन्। गौँला पर्व प्रमुख विशेषता भनेको न्याकु बाजा हो। यो बाजा राँगाको सिंहबाट निर्माण गरिएको हुन्छ। सो अवसरमा स्वयम्भूमा पर्वमा सहभागी हुन पुग्नुभएका जेठु नारायण महर्जनले खेतीपाती सकेर मानिसहरू फुर्सद हुने र अन्य चाडबाडलाई पनि मध्यनजर गरी खुसियाली साट्ने पर्व रहेको बताउनुभयो। उहाँले हरेक दिन अब एक महिनासम्म टोलटोलबाट बाजा लिएर चैत्य परिक्रमा गर्ने बताउनुभयो। यो पर्व एक महिनासम्म बौद्धको विशेष पूजा आराधना गरेर मनाउने गरिएको जनाइएको छ। पछिल्लो समय विभिन्न मौलिक बाजागाजासहित गौँला पर्व मनाउने प्रचलनमा वृद्धि भएको छ। जस अनुसार धा बाजा, बाँसुरी बाजा, धिमी बाजा, भुसिया बाजा बजाएर पनि चैत्यका साथै स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने चलन रहेको छ। साथै बौद्ध धर्मावलम्बी बाहेकका अन्य समुदायले पनि गौँला पर्वको अवसरमा चैत्यहरूको परिक्रमा गर्न जाने गरेको जनाइएको छ। आफ्नै लिङ्ग काटेर घाइते भएका मकुवानपुरको मकुवानपुर गढी गाउँपालिका साथ नयाँ गाउँका 22 वर्षीय युवकको चितवन मेडिकल कलेज भरतपुरमा शल्यक्रिया गरिएको छ। उनको लिङ्गको चुडिन लागेको भागलाई फालेर शल्यक्रिया गरिएको कलेजका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो। उनी खतरामुक्त अवस्थामा रहेको उल्लेख छ। उनी आफै खाना खान सक्ने भएका छन्। 6-7 घन्टाभन्दा पहिले काटिएको र काटिएको भाग जीवित नभएको त्यसलाई हटाइएको डाक्टर लम्सालले बताउनुभयो। उनको 45 मिनट जति लगाएर शल्यक्रिया गरिएको हो। काटिएको आधा भाग पनि बचाउन लागि सर्जरी गरिएको डाक्टर लम्सालले बताउनुभयो। अस्पतालका सर्जन डाक्टर किशोर ताम्राकार र डाक्टर वीरेन्द्र राउतको टोलीले उमागाईको शल्यक्रिया गरेको हो। अस्पतालका प्लास्टिक सर्जन डाक्टर मनिष देवकोटा समेतको टोलीले काटिएको भाग बचाउने प्रयास गरे पनि सम्भव नभएको डाक्टर लम्सालले बताउनुभयो। बुधबार राति हेटौँडा बस पार्क स्थित लजमा बसेका उनले लिङ्ग काटेर घाइते भएका थिए। घाइते उनी आफै उपचारका लागि हेटौँडा अस्पताल पुगेका थिए। अस्पतालले थप उपचारका लागि राति नै चितवन मेडिकल कलेज रेफर गरेको जनाइएको छ। मिठो ब्याज विरुद्धको सुनवाईमा सुनसरी जिल्ला प्रशासनले ठूलो सफलता हात पारेको छ। जिल्ला प्रशासन कार्यालयमा परेको 4,60,00,000 दावीसहितको मिठो ब्याजी विरुद्धको जुरी सुनसरी प्रशासनले 1,10,00,000 टुङ्गाएको। आफू पीडित भएको भन्दै प्रशासन पुगेका धरानका इन्द्र मोक्तानको जुरी उपरको अनुसन्धान र छानबिनलाई टुङ्ग्याउँदै प्रशासनले पीडित पक्षलाई न्याय दिलाएको छ। पीडित मोक्तानका अनुसार उनले 4 वर्ष अघि धरानकै मणिराज राईबाट 54,00,000 रुपियाँ ब्याजमा लिएका थिए। आफूसँग दोहोरो कागज गराइएको बताउने मोक्तानले चेक बाउन्स समेत गराई 4,60,00,000 दावी गरिएपछि मिठो ब्याजमा उजुरी हालेको बताएका छन्। मोक्तानले मिठो ब्याजका कारण तनावपूर्ण अवस्था निम्तेपछि सरकारले ल्याएको अध्यादेश बमोजिम न्यायको मागसहित सुनसरी प्रशासनमा उजुरी हालेको बताएका छन्। उजुरी उप छानबिन पश्चात प्रशासनबाट आफूले न्याय पाएकोमा उनले खुसी व्यक्त गरेका छन्। यता सुनसरी प्रशासनले उक्त उजुरी छानबिन गरी टुङ्ग्याएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले प्राप्त कागजात र यथेष्ट प्रमाणका आधारमा मिठो ब्याजी विरुद्धको उजुरी उप छिनोफानो गरी टुङ्ग्याएको बताएका छन्। प्रज्ञ पाण्डेले उजुरीसँग सम्बन्धित यथेष्ट प्रमाण जुटाउन सके पीडितले सहजै न्याय पाउने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पाण्डेले जिल्लामा 500 बढी मिठो ब्याजका उजुरी परेको र छानबिनको क्रममा रहेको समेत बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयबाट अहिले 200 भन्दा बढी उजुरीहरूको छानबिन गरिरहेको उहाँले बताउनु भएको छ। प्रमुख राजनीतिक दलका नेताहरूले सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेपाल बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड नेप्सक्रुनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका नेता खगराज अधिकारी, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल लगायतले कडा कानून र अनुगमनमा कडाई नगरेका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको भन्दै सरकारको आलोचना गर्नुभयो। सत्तारूढ माओवादी केन्द्रका नेता पोखरेलले सहकारी संस्थाहरू समाजवादमा जाने मुख्य आधार भएकाले सरकारले त्यसलाई स्वयंसर अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले जथाभावी सहकारी संस्था दर्ता प्रक्रिया अगाडि नबढाउनु पनि सरकारलाई सचेत गराउनु भयो। यता नेकपा एमालेका नेता खगराज अधिकारीले सरकारले ध्यान नदिएका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको आरोप लगाउनु भयो। उहाँले सहकारी संस्थाहरूको उचित परिचालन हुने गरी कानून संशोधन गर्न पनि सरकारसँग माग गर्नुभयो। सरकारले सहकारी संस्थाहरूलाई आवश्यक सहुलियत र सुविधाहरू पनि उपलब्ध गराउनु पर्ने नेता अधिकारीको भनाइ छ। नेता अधिकारीले केही सहकारी संस्थाहरूको कमजोरीलाई लिएर सबै सहकारी उस्तै हुन् भन्ने भनाइ सही नभएको उल्लेख गर्नुभयो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनका पूर्व अध्यक्ष केशव बडाल
नेपालले सहकारी बारे गहिराईमा पुगेर बुझ्न र त्यसको उचित व्यवस्थापन हुने गरी नीतिगत निर्णयहरू गर्न सरकार संसद र राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधानमा व्यवस्था गरे अनुसारको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सहकारी विकल्प नभएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै कानुनविद काशीराज दाहालले सहकारी क्षेत्रमा देखिएको विकृति अन्त्य गर्नका लागि कानुनमा सुधार र नियमनको कामलाई सरकारले प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभयो। उहाँले यस क्षेत्रको सुशासन प्रवर्धनका लागि सहकारी अभियानकर्ताहरूले विशेष ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याउनु भयो। कानुनविद दाहालले सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारवाही गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। वैदेशिक रोजगार बोर्डले रोजगारीका लागि विदेशमा रहेका नेपालीलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा प्रभावकारी देखिएको छ। गत आर्थिक वर्षको चार महिनामा 937 जनाले टेलिमेडिसिन सेवा लिएका छन्। उनीहरूले वैदेशिक रोजगारीको क्रममा विभिन्न देशमा रहेका नेपाली कामदारलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले वैदेशिक रोजगार बोर्डले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा मार्फत स्वास्थ्य सेवा लिएको जनाइएको छ। टेलिमेडिसिन सेवा लिनेहरूमा सबैभन्दा बढी मलेसियाबाट 275 जना छन्। त्यसै गरी साउदी अरेबियाबाट 227, युएईबाट 97, कुवेतबाट 71, कतारबाट 104, जापानबाट 19, कोरियाबाट 57, पोर्चुगलबाट 11, रोमानियाबाट 11 र अन्य मुलुकबाट 65 गरी जम्मा 937 जनाले सेवा लिएको बोर्डले जनाएको छ। सबैभन्दा बढी मेडिसिनमा 312, सर्जरीमा 172 र अर्थोपेडिकमा 132 जनाले सेवा लिएका छन्। बोर्डले गत आर्थिक वर्षको चैत महिनाबाट बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले पाइलट स्टेटको रूपमा बोर्डले सुरु गरेको टेलिमेडिसिन सेवा प्रभावकारी रहेको जानकारी दिनुभयो। उहाँले तत्कालका लागि एकजना चिकित्सक र दुईजना स्टाफ नर्स कुनै समयमा पनि उपलब्ध हुने गरी सुरु गरिएको सेवा प्रभावकारी देखिएपछि विस्तार गर्दै लैजाने सोचमा बोर्ड रहेको पनि बताउनु भएको छ। बोर्डले श्रमका लागि नयाँ गन्तव्यको खोजीको सन्दर्भमा भने खासै प्रगति हासिल गर्न सकेको छैन। विशेष गरेर श्रम सम्बन्धी दुई देशबीच हुनुपर्ने सम्झौता नभएका कारण बोर्डलाई त्यसतर्फ काम गर्न अप्ठ्यारो भएको कार्यकारी निर्देशक डाक्टर उप्रेतीले बताउनु भएको छ। गैर आवश्यक नेपाली संघ युकेले वंशजको आधारमा नेपाली नागरिकता पाएका गैर आवश्यक नेपालीको नागरिकतालाई निरन्तरता दिन माग गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हालाई उहाँको सिंहदरबार स्थित कार्यकक्षमा ज्ञापन पत्र बुझाउँदै गैर आवश्यक नेपाली संघ युकेका अध्यक्ष प्रेम गाहा मगरले वंशजका नेपाली नागरिकलाई सधैँका लागि नेपाली नै रहिरहन दिन नेपालको नागरिकता 2063 दफा 10 संशोधन गर्न माग गर्नुभयो। आर्थिक तथा अन्य कारणले देश छोडेका गैर आवश्यक नेपालीहरू वंशज नागरिकका रूपमा विदेशिएका नेपाली भएकाले उनीहरूको नेपाली वंश परम्परा वेशभूषा भाषा संस्कृति समाज नेपाल र नेपालीसँगको नातालाई चुडाउने कार्य दीर्घकालीन रूपमा नेपाल र नेपालीको हितमा छैन ज्ञापन पत्रमा भनिएको छ। ज्ञापन पत्रमा नागरिकता 2063 दफा 10 साविक व्यवस्थाले नेपालीको साविकमा रहेको नागरिकता खोसेर सधैँका लागि गैर नेपाली बन्न बाध्य बनाउने उल्लेख गर्दै साविकको व्यवस्था संशोधन गरी नेपाली नागरिकतालाई निरन्तरता दिन माग गरिएको छ। नेपाल नागरिकता 2063 दफा 10 नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने व्यवस्था गरेको छ। अध्यक्ष तिमिल सिन्हाले ज्ञापन पत्र बुझ्दै नागरिकता ऐन संशोधन राजनैतिक दलहरूको सहमतिका आधारमा हुन सक्ने भएकाले त्यसका लागि पहल गर्न गैर आवश्यक नेपालीहरूलाई सुझाव दिनुभएको छ। पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले पर्यटक आकर्षित गर्न सरकारी स्तरबाट कुनै कार्यक्रम नआएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले सन् 2023 भ्रमण दशक सुरु गरेको छ, तर यो कसरी सञ्चालन गर्ने, बजेट कसरी गर्ने र के कार्यक्रम गर्ने भन्ने टुङ्गो पर्यटन मन्त्रालयले अझै लगाउन सकेको छैन। बुधबार होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहको सभापतित्वमा पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको संयुक्त बैठकले कार्यक्रम अगाडि नबढेको प्रति चिन्ता व्यक्त गरेका छन्। बैठकमा कोभिडबाट धराशायी भएको नेपाल पर्यटनको उद्योगको समर्थन र प्रवर्धनमा सरकारवालाहरूबाट चालिनुपर्ने कदमका साथै सङ्घीय पर्यटन ऐन संशोधन र अध्यावधिकीकरणमा व्यवसाय तथा लगानी मैत्री नीति समावेश हुनुपर्नेमा व्यवसायले एकमत राखेका थिए। कोभिडको समयमा एक वर्ष पर्यटन क्षेत्रलाई उद्योगमा वर्गीकरण गरिएकोमा त्यसपश्चात पर्यटन क्षेत्रलाई सरकारले प्राथमिकतामा नराखेको भन्दै व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल सरकारका प्रतिनिधिहरूले चालु आर्थिक वर्षको बजेट तथा मौद्रिक नीतिले पर्यटक संख्या बढेको जानकारी दिँदै आर्थिक गतिविधि समेत बढेको जनाए पनि निरन्तर थपिँदै गएको तारे होटल लगायतका पर्यटन व्यवसायको कुल सञ्चालन क्षमताको एक भन्दा पनि कम क्षमता उपयोग भई सञ्चालनमा समेत घाटा रहेको जनाइएको छ। आजको दिनमा 35 लाख पर्यटकलाई धान्न सक्ने पर्यटन क्षेत्रको क्षमता विकास भइसकेको र राज्यले घोषणा गरेको सन् 2023 10 लाख पर्यटक, सन् 2025 विशेष पर्यटन वर्ष र पर्यटक दशकको कार्यक्रमहरूलाई निजी क्षेत्रको सहभागिता र समन्वयमा कार्यक्रमहरू द्रुत गतिमा अगाडि बढाउनु पर्नेमा समेत व्यवसायहरूले जोड दिएका छन्। पर्यटन दशक प्रारम्भ भएको झन्डै 8 महिना व्यतीत भइसक्दा पनि कार्यक्रम बजेट सचिवालयसम्म नतोकिएको प्रति उनीहरूले चिन्ता व्यक्त गरेका छन्।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 16 अवधिको योजनामा उत्पादन र रोजगारी बढाउने कुरा मात्रै राख्ने बताउनु भएको छ। राष्ट्रिय सेवा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उपाध्यक्ष श्रेष्ठले 16 अवधिको योजनामा उत्पादन र रोजगारी बढाउने कुरालाई मात्रै राख्ने बताउनुभयो। उहाँले यो योजनामा मन्त्रालयगत कुरा नराखिने र पहिलेको भन्दा फरक तरिकाले ल्याइने बताउनुभयो। उहाँले 16 योजनामा मूल रूपमा उत्पादन र रोजगारी बढाउने कुरा समेट्ने भन्दै त्यसका लागि सम्बन्धित मन्त्रालयहरूले के गर्ने हो भन्ने कुरा सम्बन्धित मन्त्रालयले नै गर्नुपर्ने बताउनुभयो। उहाँले सामाजिक न्याय कायम नभएसम्म समृद्धि हासिल हुन नसक्ने भन्दै सामाजिक न्याय कायम गर्नका लागि पनि 16 योजनामा जोड दिइने बताउनुभयो। मुलुकमा कुनै पनि प्रकारको विभेद कायम नहोस् भन्नेमा पनि ध्यान दिइने उहाँको भनाइ रहेको छ। उहाँले 16 योजनालाई केन्द्रीय योजना मात्रै नबनाएर तिनै तहको राष्ट्रिय योजना बनाउनका लागि प्रदेश योजना आयोगहरू र प्रदेश सरकारहरूसँग पनि छलफल गरिरहेको बताउनु भएको छ। वाणिज्य ब्याङ्कहरूले भदौको 1 गतेदेखि लागू हुने गरी नयाँ निक्षेपको ब्याज दर सार्वजनिक गरेका छन्। सार्वजनिक ब्याज दर अनुसार अधिकांश ब्याङ्कको ब्याज दर बढेको छ। 12 वाणिज्य ब्याङ्कको ब्याज दर बढेको छ। वाणिज्य ब्याङ्कहरूले लामो समयदेखि लागू गर्दै आएको भद्र सहमति साउनमा तोडेसँगै ब्याज दर आफ्नै तरिकाले निर्धारण गरेका छन्। ब्याङ्कहरूले निक्षेपको ब्याज दर परिवर्तन गर्दा औसत 10% बिन्दुले घटाउन वा बढाउन सक्ने व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार वाणिज्य ब्याङ्कहरूले भदौका लागि नयाँ ब्याज दर निर्धारण गरेका छन्। केही ब्याङ्कहरूले मुद्दती निक्षेपको ब्याज दर अघिल्लो महिनाको तुलनामा बढाएका छन् भने केही ब्याङ्कले घटाएका छन्। 4 ब्याङ्कले ब्याज दर घटाएका छन् भने 4 ब्याङ्कले साउन महिनाकै ब्याज दरलाई निरन्तरता दिएका छन्। अहिले सबैभन्दा बढी ब्याज दिनेमा ग्लोबल आइएमई ब्याङ्क, एनआइसी एसिया, नेपाल ब्याङ्क, कुमारी ब्याङ्क, सिटिजन्स ब्याङ्क र कृषि विकास ब्याङ्क रहेको छ। यी ब्याङ्कले भदौका लागि मुद्दती निक्षेपमा 10.896% कायम गरेका छन्। प्राइम कमर्सियल ब्याङ्कको 10.5% ब्याज दर रहेको छ। एनआइसी एसिया ब्याङ्कले साउनको तुलनामा 0.03% ब्याज दर घटाएको छ भने प्राइमको पनि थोरै ब्याज दर घटेको जनाइएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य गिरावट भएको छ। सोमबारदेखि लगातार 3 दिन घटेको नेप्से बिहिबार 8.01 अङ्कले वृद्धि भएर 2033.13 बिन्दुमा बन्द भएको छ। बिहिबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा वृद्धि भएको जनाइएको छ। म्युचुअल फन्ड उपसूचक 0.23% गिरावट हुँदा व्यापार उपसूचक सर्वाधिक 2.53% वृद्धि भएको छ। यस्तै होटल तथा पर्यटन उपसूचक 2% वृद्धि हुँदा ब्याङ्किङ उपसूचक 0.25% सामान्य वृद्धि को हो। नेप्सेमा सामान्य वृद्धि भए पनि कारोबार रकम घटेर 1.5 अर्बमा झरेको छ। पछिल्लो केही दिन यता लगातार 2 अर्बमाथिको कारोबार भएको बजारमा बुधबार 1.67 अर्ब करोडमा झरेको थियो। बिहिबार कारोबार रकम अझै घटेर 1.54 करोड 14 लाख रुपियाँमा सीमित भएको छ। 43,591 कारोबारमा 40,09,263 किता धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। बिहिबार नेप्सेमा कारोबारमा आएका कम्पनीमध्ये सोल्टी होटलको सेयर सर्वाधिक 13.71 करोड किनबेच भएको छ। त्यस्तै आइएमई लाइफ इन्सुरेन्सको सेयर 7.79 करोड कारोबार हुँदा घुराई सिमेन्टको 5.17 करोड रुपियाँ बराबरको कारोबार भएको हो। बिहिबार नेप्सेमा कुल 225 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 135 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 78 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। 12 कम्पनीको सेयर मूल्य पनि स्थिर छ। बिहिबार कारोबार भएका मध्ये सूचीकृत कम्पनीमा लिबर्टी इनर्जीको सेयर मूल्य 9.74% वृद्धि हुँदा अप्पर स्याङ्गे हाइड्रो पावरको सेयर मूल्य 6.17% र सगरमाथा जलविद्युत कम्पनीको सेयर मूल्य 5.77% वृद्धि भएको छ। त्यस्तै सामूहिक लगानी योजना सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 इकाइ मूल्य 10% वृद्धि भएको छ। यता लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य सर्वाधिक 7.43% गिरावट हुँदा मिछुयाम हाइड्रो पावरको सेयर मूल्य 4.41% र राप्ती हाइड्रो पावरको सेयर मूल्य 4.21% गिरावट भएको जनाइएको छ। पोखराको सेदीमा निर्माणाधीन 5-तारा स्तरको होटल बाराही सेदीले सर्वसाधारणका लागि सेयर पनि जारी गर्ने भएको छ। पोखरा काठमाडौँ र चितवनमा बाराही ब्रान्डमा होटल तथा रिसोर्ट सञ्चालन गरिरहेको बाराही हस्पिटालिटीले नयाँ लग्जरी होटल निर्माण गर्न लागेको कम्पनीका कर्पोरेट डिरेक्टर योगेन्द्र थापाले जानकारी दिनुभएको छ। पोखराको फेवातालको दक्षिणी मोहडा नजिक निर्माणाधीन होटलको 46% काम सकिसकेको कम्पनीले जानकारी दिएको छ। थापाका अनुसार यो होटलमा कुल 6 अर्ब लगानी हुने अनुमान छ। यसमा सर्वसाधारणको समेत स्वामित्व रहने गरी कम्तीमा 10% आइपिओ जारी गर्ने योजना रहेको समेत उहाँले बताउनुभयो। हामी यो होटललाई सन् 2026 सञ्चालनमा ल्याउँछौँ उहाँको भनाइ छ। होटलको 51% सेयर बाराई ग्रुपको रहने जनाइएको छ। 10% आइपिओ जारी गर्ने र 39% प्रमोटर सेयर सङ्कलन भइरहेको उहाँले जानकारी दिनुभएको छ। यसैबीच यो होटल प्रोपर्टीलाई लगानीकर्ताहरूले सार्क सम्मेलन वा अन्तर्राष्ट्रिय स्तरको सम्मेलनका लागि उपयुक्त हुने गरी सुविधा सम्पन्न बनाउने योजना बनाएका छन्। थापाका अनुसार यहाँ 10 प्रेसिडेन्सियल सुइट रुमहरू रहनेछन्, जसमा कम्तीमा 10 राष्ट्र प्रमुख वा स्वस्तरको
सेवा आवश्यक पर्ने पाउनका लागि सुविधा उपलब्ध हुने जानकारी दिएको छ। नेपालमा सार्क सम्मेलन हुँदा पाउनका लागि सबैभन्दा राम्रो गन्तव्य पोखरा मानिन्छ। उहाँले भन्नुभयो तर VVIP का लागि आवश्यक स्तरको होटल पूर्वाधार नहुँदा यो सम्भव भइरहेको छैन। अब यो अभाव हामी पूरा गर्ने योजनामा छौँ। क्यासिनोमा रहने होटलमा 1200 जना क्षमताको सभाहाल बन्ने भएको छ। उक्त हल निर्माणपछि यो नेपालका होटलहरूमा रहेको सबैभन्दा ठुलो सभाहाल बन्ने थापाको भनाइ छ। होटल 63 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसमा 140 लग्जरी रुम, 10 प्रेसिडेन्सियल स्विट रुम, 11 सर्भिस अपार्टमेन्ट रहने जनाइएको छ। कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन EIA तथा नक्सा पासको प्रक्रिया पूरा गरी होटलको भौतिक निर्माणको काम गरिरहेको थापाले बताउनु भएको छ। यो होटलमा फेवातालको किनारबाट पैदल यात्रा गर्दै जाँदा सडकबाटै लिफ्ट चढेर लबीमा पुग्न सकिने गरी पूर्वाधार बनाइने भएको छ। निर्देशक थापाका अनुसार लिफ्टबाट झरेपछि स्काइवाक सिसामा हिँडेर होटलको लबीसम्म पुग्ने गरी पूर्वाधार बन्दैछ। गाडीबाट जानेहरू भने सडक हुँदै सिधै लबीमा पुग्न सक्नेछन्। 40 अघि पोखरामा 10 कोठाको प्याराडाइज गेस्ट हाउस सञ्चालन गरेर आतिथ्य सेवामा आएको बाराहीले पोखरा, चितवन र काठमाडौँमा 4-तारे स्तरका होटल सञ्चालनमा ल्याइसकेको छ। बाराही सेदी उसको पहिलो 5-तारे होटल हुने बताइएको छ। बाराहीले चितवनमा बाराही जङ्गल लज, पोखरामा होटल बाराही, सराङकोट माउन्टेन लज, आवास पोखरा र बाराही काठमाडौँ सञ्चालनमा ल्याएको छ। यस ग्रुपले पोखरामा व्यञ्जन रेस्टुरेन्ट र द बिच बार एन्ड लज समेत चलाइरहेको छ। बाराहीले निकट भविष्यमा कागबेनी र लुम्बिनीमा समेत होटल विस्तारको योजना बनाइरहेको थापाले जानकारी दिनुभयो। यसबाहेक बाराहीले अब विदेशमा समेत व्यवस्थापन विस्तारको तयारी गरिरहेको उहाँले जानकारी दिनुभएको छ। स्पेनको टेनेरिफ टापुमा 800 हेक्टर क्षेत्रफल जमिनमा डढेलो लागेको छ। बुधबार आगोका कारण सडक सञ्जाल समेत बन्द भएको थियो। बीबीसीका अनुसार बुधबार बिहान आगोका कारण खाली गराइएका क्षेत्रहरूमा एरिट, चिभिसिया, मिडिया, मोन्टाना, अजाफोना र लस लागुनेटास रहेको जनाइएको छ। कानरी टापुका अध्यक्ष फर्नान्डो क्लाभिजोलले मङ्गलबारदेखि लागेको आगो अहिले पनि नियन्त्रणमा नआएको बताएका छन्। टापुको उत्तर पूर्वमा हराफो र क्यान्डिलेरियाका साना सहरहरू बीचको असहज भूभागका कारण आगो निभाउन जटिल भएको जनाइएको छ। क्यान्डिलेरियाका मेयर मारिया कन्सेपसियन बिट्रोले आगो अन्य नगरपालिकाहरूमा फैलन सक्ने भन्दै सतर्क रहन चेतावनी दिएका छन्। अहिले करिब 150 दमकल, 13 विमान र हेलिकप्टरको सहयोगमा आगो निभाउने काम भइरहेको छ। आगो निभाउन स्पेनिस मिलिटरी इमर्जेन्सी युनिट UME परिचालन गरिएको छ। 50 सेना पहिला नै सो क्षेत्रमा तैनात गरिएको छ। युरोपेली फरेस्ट फायर इन्फर्मेसन सिस्टमको तथ्याङ्क अनुसार स्पेनमा अहिलेसम्म 2023 73,500 हेक्टर जङ्गलमा आगो लागेको जनाइएको छ। टर्कीको ठुलो सहर इस्तानबुलका मेयर इक्रिम इमामोग्लुले खडेरीको सामना गर्नका लागि पानी बचत गर्न आह्वान गरेका छन्। नागरिकहरूलाई सुक्खा यामका कारण पानीको अभाव भएको भन्दै पानीको बचत गरी भविष्यमा हुन सक्ने समस्यालाई समाधान गर्न आह्वान गरेका हुन्। इस्तानबुललाई पानी आपूर्ति गर्ने 10 बाँध भण्डारण दर गत वर्षको अगस्तमा 61.87% थियो, जुन हालको भन्दा झन्डै दोब्बर हो। अहिले घटेर पानी जम्मा 33.37% मात्रै जम्मा भएको छ। इस्तानबुल वाटर एन्ड सिवरेज एडमिनिस्ट्रेसनको आधिकारिक तथ्याङ्क अनुसार हाल पानी विगतको वर्षभन्दा झन्डै आधाले जम्मा भएको छ। सहरका लगभग 16 मिलियन नागरिकहरूलाई ISKI पानी बचत गर्ने उपायहरूको सूची समेत सिफारिस गरेको छ, जसमा बिग्रिएका धाराहरूबाट पानी खेर जान नदिनका लागि मर्मत गर्ने, शौचालयमा कम पानी प्रयोग गर्ने र आफ्ना सवारी साधनहरू सफा गर्दा बाल्टीमा पानी राखेर सफा गर्ने लगायतका उपायहरू सुझाएको छ, जसले गर्दा प्रत्येक व्यक्तिले प्रत्येक वर्ष क्रमशः 6-16 टनसम्म पानी बचत गर्न सक्ने बताइएको छ। लिबियाको राजधानी त्रिपोलीमा सशस्त्र झडपमा परि कम्तीमा 27 जनाको ज्यान गएको छ। झडपमा परि 27 जनाको ज्यान गएसँगै अरब लिग AL चिन्ता व्यक्त गरेको छ। AL सहरमा तत्काल हिंसा अन्त्य गर्न समेत आग्रह गरेको छ। सो झडपमा अन्य 100 बढी मानिस घाइते भएको जनाइएको छ। अन्य 234 मानिसहरूलाई झडप भएको स्थानबाट सुरक्षित स्थानान्तरण गरिएको थियो। अहिले घाइतेहरूको उपचारका लागि आपतकालीन स्थान निर्माण गरिएको छ। नेता मुअम्मरको 2011 मृत्यु भएपछि लिबियामा हिंसा भड्किरहेको छ। सिरियाली राष्ट्रपति बसर अल असदले सरकारले इन्धनको मूल्यमा तीव्र वृद्धि गरेपछि सबै कर्मचारीहरूको तलब बढाउन आदेश दिएका छन्। सिरियाली सरकारले इन्धनको मूल्यमा तीव्र वृद्धि गरेसँगै 100% कर्मचारीहरूको तलब बढाउन आदेश दिएका हुन्। राज्यका कर्मचारी, सेवानिवृत्त कर्मचारी र अन्य सैनिकहरूका लागि 2011 तलब वृद्धि भएको छ। अहिले देशको आर्थिक अवस्था सङ्कटमा छ। यो निर्णय हुनु अघि निजामती कर्मचारीको मासिक तलब 10-15 अभिकेरी डलरसम्म थियो। सिरियाली आन्तरिक व्यापार र उपभोक्ता संरक्षण मन्त्रालयले सवारी साधन र बिक्रीको लागि डिजलको मूल्यमा लगभग 180% र पेट्रोलको मूल्य लगभग 165% बढाएको छ। इन्धनको मूल्य वृद्धिका कारण बुधबार धेरै बस चालकहरू काममा नगएपछि सडकमा यात्रुहरू अलपत्र परेका थिए। इन्धनको मूल्य वृद्धिका कारण खाद्य चक्रमा पनि असर पुगेको छ। खाद्य सामग्रीको मूल्य 30-100% बढेको जनाइएको छ।
अमेरिकाको माउई जंगलमा लागेको डडेलोबाट मृत्यु हुनेको संख्या मंगलबार साँझसम्म 106 पुगेको तथ्याङ्क छ। हवाई राज्यको जंगलमा लागेको डडेलोबाट मृतकको संख्या बढ्दै गएपछि सरकारको आलोचना पनि सुरु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले डडेलोबाट क्षति पुगेका परिवारलाई प्रति परिवार $700 सहयोग गरेसँगै सरकारको आलोचना सुरु भएको हो। आलोचकहरूले उक्त सहायता रकम अपमानजनक भएको बताएका छन्। संघीय आपतकालीन व्यवस्थापन एजेन्सी फेमाले हवाईका बासिन्दाहरूलाई सहयोग गर्न 300 फेमा कर्मचारी र 140 खोज तथा उद्धार टोली खटाएको बताएको छ। स्पानिस क्लब सेभियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले युईएफए सुपरकपको उपाधि जितेको छ। गत सिजन ट्रेभल उपाधि जितेको सिटीले सेभियालाई सुटआउटमा 5-4 पराजित गरेको। निर्धारित 90 मिनटको खेल 1-1 बराबरीमा सकिएपछि सिधै पेनाल्टी सुटआउट भएको थियो, जहाँ सुरुवाती 9 प्रहार गोलमा परिणत हुँदा सेभियाका नेमान्जा गुडीको प्रहार बारमा लागेको थियो। त्यसअघि युसुफ एन नेस्ट्रीले 25 मिनटमा गोल गर्दै सेभियालाई पहिले अग्रता दिलाएका थिए, तर सिटीका कोल पाल्मरली 63 मिनटमा बराबरी गोल फर्काएका हुन्। पेनाल्टी सुटआउटमा सिटीका लागि एर्लिन हालान्ड, जुलियन अल्भारिज, माटेओ कोभासिस, ज्याक ग्रिलिस र केल वाल्करले गोल गरेका हुन्। सेभियाका लुकास ओकम्पास, राफा मिर, इभान रिकिटिक र गोन्जालो मोनिटेलले पेनाल्टीमा गोल गरेको जनाइएको छ। नेपालका 4 खेलाडीले काजाकिस्तानमा हुने 22 आइटीएफ तेक्वान्दो विश्व च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। अगस्तको 18-27 काजाकिस्तानको अस्तानामा हुने 22 आइटीएफ तेक्वान्दो विश्व च्याम्पियनसिप सुरु हुँदैछ, जहाँ नेपाल समान 2 पुरुष र 2 महिला खेलाडीले आइटीएफको फाइटतर्फ प्रतिस्पर्धा गर्न लागेको जनाइएको छ। महिला 47 केजी तौल समूहमा रुबिना खड्का र 52 केजीमा सुस्मिता थापाले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा भने पुकार केजीले 64 केजी मुनि र अजय बुढा मगरले 68 केजी तौल समूहमा नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्दैछन्। रुबिकाले यसै महिना भारतमा सम्पन्न दक्षिण एसियाली आइटिएफ तेक्वान्दो च्याम्पियनसिपमा 2 स्वर्ण पदक जितेकी थिइन्। विश्व च्याम्पियनसिपका लागि नेपाली टोलीको प्रशिक्षकमा रूप सिंह मोक्ताङ र टिम अफिसियलमा घमबहादुर थापा र विक्रम बाठा मगर रहेको जनाइएको छ। नेपाल आइटिएफ महासङ्घका निवर्तमान अध्यक्ष एवं दक्षिण एसियाली आइटिएफ तेक्वान्दो महासङ्घका उपाध्यक्ष अञ्जन धमला नेपालको टोली प्रमुख रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी .com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ पलपलको न्युज अपडेटका लागि समाचारपाटी .com हेर्दै गर्नुहोस्। नमस्कार।